चक्लाबन्दीको संरक्षण सम्वर्धन बाढीले बगाएको र भएको क्षतिको क्षतिपूर्ति हुनु पर्यो। चक्लाबन्दीलाई संरक्षण गर्नु पर्यो। त्यहाँ पोहोर गत सालमा चाहिँ बाढीले बगाएर त्यहाँ जनताको ठुलो 200-300 मुरी धानको क्षति भएको छ। त्यो क्षतिपूर्ति चाहिँ नि तुरुन्त पाउनु पर्यो। सिमेन्टेड हुनुपर्ने त्यो मेसिनरी वाल हुनुपर्थ्यो भन्ने कुरा आयो। घटनाक्रमले त्यो पनि देखियो। र अर्को कुरा के देखियो भने हामीले ड्याम बनाइसकेपछि त्यहाँ ठिग्रिन जाने जति पनि गिटी बालुवाहरू छ त्यसको भोल्युम कति रहन्छ भन्ने कुराको अनुमान गर्न नसकेको र तत्कालै त्यसलाई विस्थापित गर्ने वा हटाउने व्यवस्थापन गर्न नसकेको कारणले पनि पानीको भोल्युम बढेर त्यसले क्षति निम्त्याएको हामी देख्दछौँ। स्थानीय बासिन्दाको विरोध के हो भन्दाखेरि चाहिँ नि यो सिल्टेसन ड्यामभन्दा तलपट्टि र सिल्टेसन ड्यामभन्दा माथिपट्टि जुन खन्नी भन्ने खालको जुन उसलाई ठेक्का दिएको भन्ने कुरा जुन आएको छ त्यसको विरोध हो। ठेक्का खारेज हुनु हुँदैन। ठेक्का खारेज हुँदा नि हुँदैन। सिल्टेसन ड्याम जुन यो तपाईँहरू देखिरहनु भएको छ यो ड्यामभित्रको माल झिक्नै पर्छ। झिक्ने भनेर हिजो पनि यहाँ माथिबाट आएको थेग्रिएर यहाँ थेग्रियाउने र यो चाहिँ लहर चाहिँ बेच्ने यो मेटेरियल बेच्ने भनेरै बनाएको हो। यो झिकेकोमा कुनै पनि स्थानीय बासिन्दाको विरोध चाहिँ छैन। विरोध केमा छ भन्दाखेरि योभन्दा माथि पनि झिक्ने अनि सिल्टेसन ड्यामभन्दा तल पनि झिक्ने सबै खोलो ठेदारले झिक्ने भन्ने खालको कुरा चाहिँ आएको हुनाले र त्यस्तो खालको लिखतमा पनि त्यसो भएको हुनाले त्यसको विरोध गरेका हुन्। र स्थानीय बासिन्दाले अब यहाँ यत्रो खोलाको चाहिँ तपाईँको करोडौँको चाहिँ चिज आउँछ त्यो रोयल्टी यहाँबाट ताल बन्छ पर्यटनको विकास भएको छ त्यो केही यहाँको जनताले पाएनन्। त्यसो भएर चाहिँ नि यो यहाँबाट आउने पैसा जुन रोयल्टीबाट आउने पैसा छ जुन ठेक्कापट्टाबाट आएको पैसा छ त्यो पैसाको आधी % पनि यहाँ पाउनुपर्छ भन्ने हो। एउटा चाहिँ नि सिल्टेसन ड्यामभन्दा बाहेक निकाल्न हुँदैन भन्ने हो। यो निकाल्न हुँदैन भन्ने कुरा जायज पनि छ। किन जायज छ भन्नुहुन्छ भने तपाईँ यहाँबाट तलबाट निकाल्नुभयो भने खोला सिधै खोलिएर तालमा जान्छ। ताल तपाईँको संरक्षण त हुँदैन। त्यसो भएर यो दिएका भए पनि अटोमेटिक क्यान्सल गर्नुपर्ने हो। त्यसो भएर चाहिँ नि स्थानीय बासिन्दाको कुरा यो ड्यामभित्रको माल झिक्न हुन्न भन्ने होइन। ड्यामभन्दा तलको या माथिबाट चाहिँ निकाल्न मिल्दैन। ड्यामको मात्रै निकाल्नुपर्छ भन्ने हो एउटा। दोस्रो यो चाहिँ जुन 24 वर्षलाई दिइएको छ यो 24 वर्षलाई स्थानीय जनतालाई हामीलाई कसैलाई पनि खबर नगरिकन जुन ढङ्गले दिइयो यो चाहिँ तपाईँको चाहिँ नि यो राम्रो भएन। यसमा चाहिँ दालमा कुछ काला आयो भने जस्तो चाहिँ नि कुनै न कुनै यहाँ चाहिँ एउटा चाहिँ के इन्ट्रेस्ट छ भन्ने चाहिँ शङ्का लागेको छ र त्यसको विरोध हो। यो गर्दाखेरि स्थानीय जनतासँग सरकार भटी भएन र अहिले जनप्रतिनिधि के भन्छन् वातावरणीय प्रभाव मूल्याङ्कन गरिएन। वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरिएन। यो जनतासँग चाहिँ 24 वर्ष दिने कुरा पनि गरिएन। यो आफ्नै ढङ्गले मनोमावी ढङ्गले दियो। मनोमावी ढङ्गले दिए नि ड्याम बनाउनु ड्याम कमजोरी बनायो। यो देख्नु भएको छ तपाईँहरूले अहिले पनि ढुङ्गा लाएर तपाईँ केरालाई चाहिँ थाम्ला यस्तो गरी चाहिँ यो ब्याज धान्न पर्या होइन। यो कतिखेर गएर तलको जनताको घरबासै उडाउने भने जस्तो भएको छ। यो ड्याम नबनाउने कमजोरी भयो। ड्याम बनाए यो यहाँभित्र चाहिँ व्यक्तिको चाहिँ गरी खाने खेतको चाहिँ खेत पर्या त्यसको चाहिँ मुआवजा पाएनन्। त्यसको क्षतिपूर्ति पाएको छैनन्। त्यसको क्षतिपूर्ति दिनुपर्ने नगरपालिकाले तपाईँको चाहिँ आफ्नो ढङ्गले चाहिँ टेन्डर गर्यो। टेन्डर गरे पनि यो ठिक छ सिल्टेसन ड्यामको चाहिँ समस्या भएन। त्यो लानै पर्छ उठाउनै पर्छ उठाउने हो। त्यसको अलि चाँडो गर्नुपर्छ ढिलो भयो। तर योभन्दा माथि र योभन्दा तलको चाहिँ निकाल्न मिल्दैन र 24 वर्ष लामो भयो त्यो पनि चाहिँ अनजायज छ भन्ने कुरा हो। यो त गुणस्तरहीन यो के छ भन्दा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो सिल्टेसन ड्याम गुणस्तरहीन भयो। तपाईँको वार्षिक 2 करोड 60 लाख रुपियाँ चाहिँ वार्षिक चाहिँ नि बुझाउने। त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि 37 करोड बनाएको छ। 37 करोड चाहिँ नि यहाँको जनताको जीवन रक्षाको निम्ति जनतालाई जनताको सरकारको निम्ति जनताको घरवासको निम्ति जनताको घरबारीको निम्ति गरिएको होइन कि यिनीहरूले यो सिल्टेसन कमजोर गरे। त्यही भएर त्यो पैसा चाहिँ नि यहीँ खर्च गरेर सिल्टेसन ड्याम बनाउनलाई खर्च गर्ने भनेर चाहिँ छुट्याएका हुन्। कुनै चाहिँ तपाईँको होइन। यिनीहरूको यो सिल्टेसन ड्याम कमजोरी बनाएर यिनीहरूको चाहिँ कमजोरी लुकाउनको लागि यिनीहरूले चाहिँ ठेकदारहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ नि
यो गरे खानु त्यही हो। यो तलपट्टि यो लगाएको ढुङ्गा चाहिँ यो कमजोर भएको कारणले कमजोर भएको कारणले यी ठेकदारहरूले अब जसले लिए यिनीहरू लिएपछि अब यो बर्खाले लैदियो भनेदेखि यिनको चाहिँ त यहाँ माल त बच्दैन। त्यसो भएर यसो गरेर भए पनि यो वर्ष जोगाउने र माल जोगाउने अनि अर्को वर्ष बनाउने भन्ने होला। त्यसो भएर चाहिँ यो 1 वर्ष पनि नटेक्ने चाहिँ यो चाहिँ खालको ड्याम बनाएँ। मैले त्यतिखेर नै बनाएको थिएँ यो चाहिँ ड्याम कमजोर छ है भन्दाखेरि अब मेयर साहबले त प्राविधिक होस् तेरो कुरा सुन्ने मैले भनेर भन्नुभयो। होइन भने होइन भन्नुभयो। म के हुँ र म केही पनि होइन, जनप्रतिनिधि केही नि होइन। अब म चुपै लाउनुको विकल्प मेरो पनि भएन। आज त्यहाँ वडावासीहरूको भेला छ, त्यहाँ के कुरो उठिरहेको छ? वडावासीहरूले चाहिँ नि यो हाम्रो खोलालाई यो ठाउँलाई यो नगरपालिकाको वडा हो, वडा नम्बर 23। यहाँ चाहिँ त्यहाँ अस्ति भक्कसी त्यहाँ चाहिँ 200 मिटर पिच भएको छ, नत्र भने त्योभन्दा बाहेक एउटा पिच बाटो पनि छैन, केही पनि छैन। यत्रो खोला छ, यो खोला कति मान्छे मरे सबै कुरा गएको छ। नगरपालिकाका मान्छेलाई ठाम चाहिँ कुनो भए पनि यहाँका मान्छेहरू चाहिँ कुना मान्छेहरूको विचार नभएको त होइन। त्यो नगरपालिकाले हामीलाई सोद्धा पनि सोधेन, खोज्दा नि खोजेन। यो साह्रै अत्याचार भयो। यो विषयमा के गर्ने त नि भनेर वडा अध्यक्षले चाहिँ नि मैले के मेरो चाहिँ तपाईँहरूको तर्क के लहर नगर, अब नगरको परिषद 9-10 मा त्यहाँ बस्दैछ, त्यहाँ मैले के कुरा लहर राखौँ त नि भनेर वडा अध्यक्षले चाहिँ नि हामीलाई भिजन माग्न बोल्नुभएको। हामीले जानेको कुराहरू यिनी कुराहरू राखियो। उहाँले त्यो राख्छु भन्नुभएको छ। भएन भने चाहिँ 2-4 जना जान्ने बुझ्ने मान्छे लिएर प्राविधिक र मेयरसँग बस्ने भन्ने कुरा पनि भएको छ। अब यही त हो, ठिकै हो। अब यो चाहिँ यो तपाईँहरूले पनि यो मुख्य कुरा के हो भने यसको चाहिँ यो जुन ड्याम हो तपाईँहरू हेर्नुहुन्छ, तपाईँको ड्याम फुटेर चाहिँ गइसकेको छ। फुटेर अस्ति भर्खरै टाल्यो, फेरि अहिले पनि देख्नुभयो यस्तो हालत छ। त्यही भएर तपाईँहरूले चाहिँ उठाउने विषय भनेको के हो भने यो ड्याम किन कमजोरी भयो भन्ने विषय उठाइदिनु पर्ने हुन्छ। र योभन्दा तलको चाहिँ चिज निकाल्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ ताल संरक्षण होइन कि ताल यति चाँडै यति ऱ्यापिडली चाहिँ तपाईँको चाहिँ पुरिनेवाला छ। त्यही भएर यो चाहिँ मिडियाका साथीहरूले पनि यो कुरालाई खबरदारी गर्नुपर्छ। यही भन्नु छ। आउनुभयो, लिनुभयो, हेर्नुभयो, देख्नुभयो, यसमा तपाईँहरूलाई धन्यवाद छ, स्वागत छ, धन्यवाद। निर्माण भएका थिए। उक्त ड्याममा हामीलाई चाहिँ एकदम खुसी लागेको थियो। राम्रो विकास आयो, हाम्रोमा ठुलो बजेट आयो। यसले हाम्रो लागि पनि भोलि चाहिँ सपोर्ट गर्छ भन्ने हामीलाई लागेको थियो। तर 1 वर्ष नहुँदै यत्रो बजेट आएको तपाईँको चाहिँ ड्यामहरू आधा भन्दा बढी भत्केर गयो। हाम्रो आशालाई एउटा चाहिँ भरङ्ग पार्ने काम भयो। अनि फेरि तपाईँको चाहिँ अब त्यो 13 महिनाभित्र उक्त कम्पनीले नै चाहिँ रिपेयर गर्न पर्ने रहेछ। त्यो हामी स्थानीयलाई त्यो पनि त्यति चाहिँ जानकारी थिएन। र आएर फेरि हल्का पोतेर अहिले चाहिँ अब रिपेयर त भएको छ। बाहिरबाट हेर्दाखेरि त ठिकै छ कि जस्तो पनि देखिन्छ। वास्तवमा तपाईँको चाहिँ अब त्यति ठुलो बजेटले चाहिँ गरेको काम केही नभए पनि 8-10 वर्ष तग्दिएको भएदेखि हाम्रो जुन आशा थियो, भरोसा थियो, त्यो अझै उजागर हुन जान्थ्यो। र त्यो हुँदाहुँदै फेरि अहिले एउटा महानगरले तपाईँको चाहिँ 24 वर्षको लागि भनेर कुनै कम्पनीलाई त्यो जुन अहिले बाहिर सुन्नमा चाहिँ तपाईँको चाहिँ ड्यामभित्रको भनेर चाहिँ भनियो पहिला, र लिखितमा तपाईँको चाहिँ पुरै एरियालाई पामेदेखि घाँटी सिसासम्म अनि अन्नपूर्ण गाउँपालिकादेखि तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ मार्सी खोलासम्म भनेर किल्लाबन्दी गरेर अनि तपाईँको चाहिँ कुनै एरियालाई नै पुरै चाहिँ समेटेर यहाँको आम कृषक दाजुभाइहरू 7औं पुस्तासम्म आफ्ना जान छोरछोरीहरू पालेको जमिनलाई पुरै सरकारीकरण गर्ने तरिकाले उनीहरूलाई केही पनि कुनै क्षतिपूर्ति नदिइकन तपाईँको चाहिँ एउटा कम्पनीलाई 24 वर्षसम्मको लागि चाहिँ जिम्मा लगाइएको कुरा चाहिँ हामीले आज मात्रै यहाँ चाहिँ वडामा थाहा पायौँ। र यो यथार्थमा भन्दाखेरि हाम्रोमा चाहिँ भोटिङ हुन्छ, चुनाव हुन्छ, तपाईँको चाहिँ वंशाणु क्रम चाहिँ भोटिङ हुन्छ, चुनाव हुन्छ। हाम्रालाई होइन राम्रालाई होइन हाम्रालाई जिताइन्छ। त्यस कारणले हामीभन्दा पछाडिको पुस्ताहरू केही विज्ञ तपाईँको चाहिँ जुन बाँधभन्दा तल बस्नु भएको छ, हजुर गुणस्तरीय बाँध बनेको छ, हो त्यो बाँध भत्किएर तपाईँलाई कुनै अप्ठ्यारो पर्छ भने कुनै अप्ठ्यारो महसुस गर्नुभएको छ तपाईँले त्यस्तो केही? एकदमै छ। त्यो स्योरली रूपमा छ। तपाईँको चाहिँ त्यो ड्याममा आएर तपाईँको चाहिँ खोला थेग्न सक्दैन। जबकि 1 वर्ष पनि थेग्न सकेन भने अब रिपेयरिङ गरेकोले तपाईँको चाहिँ कति नै वर्ष थेग्न सक्छ र है। त्यो एकदम यथार्थ हो त्यो कुरा। तलको बस्ती धरापमा छ। त्यो ड्याम पनि तपाईँको चाहिँ त्यो चौडाइ र लम्बाइको रूपमा पनि तपाईँको चाहिँ दुईतिर साइडको बस्ती भएतिरको चाहिँ अलिकति उचाइ बनाउनु पर्ने थियो, त्यो पनि छैन। अब कमजोर भइसकेपछि त त्यो उचाइको कुरै छोडिदिनुहोस्। तपाईँहरूलाई केही
त्रास भयङ्करै छ। बाढी आउँदाको दिन तपाईँको चाहिँ वरपरका बस्तीहरू सबै लिएर डाँडाकाँडामा उक्लेर छतमा गएर तपाईँको चाहिँ ड्याममा लाइटले कसको लाइट चर्को छ, कसको चाहिँ विदेशबाट ल्याएको लाइट छ भनेर तपाईँको चाहिँ बालेर हेर्न पर्ने अवस्था हुन्छ। र तपाईँको चाहिँ अब यो 24 वर्षको लागि दिनु भनेको हामीभन्दा पछाडिका पिँढीहरू, केही बुद्धिजीवी पिँढीहरू आउँथे होलान्, उनीहरूले केही राम्रो भिजनहरू ल्याउँथे होलान्, त्यो सबैलाई अन्धकारमय बनाएर 24 वर्षको लागि एउटा तपाईँको चाहिँ कम्पनीलाई दिनु भनेको हामीभन्दा पछाडिको पिँढीलाई पनि अन्धकारमा पार्नु यो एकदमै चाहिँ अत्याचार छ। यसको एकदमै भर्सना गर्न चाहन्छौँ हामी। हस्त धन्यवाद। यही नमस्कार, म विष्णु दाहाल, यो पोखरा महानगरपालिका वार्ड नम्बर 23 र त्यसपछि यहाँ हाम्रो चाहिँ यो गण्डकी प्रदेशको पहिलो चक्लाबन्दी कार्यक्रम भनेर राखेका छौँ हामी। म त्यसको चाहिँ चक्लाबन्दी कार्यक्रमको अध्यक्ष पनि हो। र त्यसपछि अहिले हाम्रो यो वर्तमान सन्दर्भ जो चलिरहेको छ, यो खोला घरबाट फेवाताल संरक्षणको नाउँमा विगत सालमा बनेका 4वटा सिल्टेसन ड्यामहरूबाट त्यहाँबाट चाहिँ त्यो ट्र्यापहरूबाट निक्लेको जो मेटेरियलहरूलाई चाहिँ नगरपालिकाले चाहिँ यो एउटा यहाँबाट उठाएर लिएर जाने एउटा जुन प्रक्रिया गरेको छ, यसको चाहिँ यो प्रक्रियागत त्रुटि भयो भन्ने सन्दर्भ लिएर हामीले एउटा चाहिँ यसको एउटा सरोकार समिति गठन गरेका छौँ अस्ति महानगरमा गएर। र यसलाई पहिला हामी सङ्घर्ष समिति भनेका छौँ। जे भए पनि यो समितिको चाहिँ म चाहिँ उपसंयोजक पनि हो। र विशेष गरी यहाँ चाहिँ के छ भने यो खोलाको किनारमा बसेका मान्छेहरूलाई स्वाभाविक खोलाको माया लाग्दो रहेछ। स्थानीय स्वायत्त शासन ऐन 2054+74 को विषय यसले पानी हिँडेको ठाउँमा खोलो भनेर भने पनि त्यो कुरासँग जनता सहमत छैनन्। र यहाँ अहिले चाहिँ र अनि त्यसपछि गएर अर्को चाहिँ यो पिपी मोडल पनि सबै जनतासँग पुगिसकेको छैन। यो दुईटा आधारमा टेकेर अहिले महानगरपालिकाले यसलाई चाहिँ यो टेन्डर गर्ने भन्ने चाहिँ एउटा जुन प्रसङ्ग चल्यो, यसमा चाहिँ जनतालाई थाहा पनि भएन र त्यसपछि जनताको सहमति पनि छैन। खैर यो कुरा राम्रो भए पनि यो प्रक्रियागत त्रुटि भएको भन्ने लाग्छ। किनभने त्यो विगतमा यो चाहिँ फेवाताल जोगाउनको निमित्त ड्याम बनाउने भनेर सुरु गरियो। सुरु गर्दा व्यक्तिको पूर्जाभित्र चाहिँ ड्याम बनाइएको छ। पूर्जा बनाउने क्रममा के छ भने हामी यति राम्रो यति संरक्षण हुन्छ, तपाईँको यति धेरै राम्रो संरक्षण हुन्छ। यहाँ त हेर्नुहोस् यो टुरिज्म एरिया भएको हिसाबले बिचमा चाहिँ यो फुड ट्र्याकिङहरू समेत लगाएर यसोपरि यो स्विमिङ पुलको जस्तो खालको अवधारणाहरू आउँछ। त्यो हिसाबले हामीले काम गर्छौँ भनेर उहाँहरूले चाहिँ त्यो ड्यामहरू बनाउनु भयो। त्यो बेला जनताले यदि यो कार्यक्रमको विरोध गर्ने भए त्यो बेला पनि विरोध गर्थे, तर त्यो बेला विरोध गरेनन्। किनभने यो राम्रो हुन्छ भने ठिक छ भन्ने हिसाबले चाहिँ जनताले विरोध नगरेका हुन्। र त्यसपछि त्यो चाहिँ सिल्टेसन ड्याम बनाउँदाखेरि त्रुटि भयो, कमजोरी भयो। किनभने नेचुरल उसमा स्ट्रक्चरमा लिएर गएर चाहिँ त्यसका ड्यामहरू जोडिनुपर्छ भन्ने हामीले चाहिँ माग राखेका थियौँ। त्यो नेचुरल चाहिँ स्ट्रक्चरमा गएर त्यसका चाहिँ यो म्यानमेड स्ट्रक्चरहरू जोडिएनन्, त्यसले गर्दा भत्कियो पनि। र भत्किँदाखेरि नजिकका किनाराका बस्तीहरू किनाराका चाहिँ भनौँ न त्यो 300-150 रोपनी 156 रोपनी जमिनमा लगाएको गण्डकी प्रदेशको पहिलो चक्लाबन्दी कार्यक्रम पनि ध्वस्त भयो। र त्यति मात्रै नभइकन 2072 सालमा भएको चाहिँ जुन बाढी हो, त्यो भूकम्प पछिको बाढीमा चाहिँ 19वटा घरहरू बगाएको ठाउँ चाहिँ यो डुँडेफाँट भन्छ त्यहाँ, र त्यो ठाउँमा पनि त्यो ड्याम बन्यो। र त्यसपछि त्यो ठाउँ पनि अहिलेको यो ड्याम बनेका कारण, राम्रो खालको ड्याम नबनेका कारणले सुरक्षित रहेन। र त्यसपछि अहिले यो जनताका पीडाहरू जो चाहिँ यो जमिनको क्षतिपूर्तिको कुरा छ, अनि त्यसपछि गएर चाहिँ यो बस्तीको क्षतिपूर्तिको कुरा छ, उत्पादनको क्षतिपूर्तिको कुरा छ, र स्वयं मानव बस्तीको खतराको कुरा छ। यसलाई अलिकति चाहिँ यो चाहिँ मध्यनजर चाहिँ नगरिकन, यसलाई चाहिँ कम्तीमा स्थानीय ठाउँमा आएर एउटा खालको सम्बोधन नगरिकन अनि त्यसपछि गएर चाहिँ ठ्याक्कै यो पिपी मोडलमा लिएर आएको जुन एउटा यो यहाँको चाहिँ ट्र्यापिङ मेटेरियल्सहरू निकालेर बाहिर लिएर जाने भन्ने कुरा चाहिँ रह्यो। यो चाहिँ अत्यन्त निन्दनीय बनेको छ। किनभने यो विषयलाई कम्तीमा पनि यहाँका चाहिँ सरकारवाला, यहाँका चाहिँ उपभोक्ता र त्यसपछि यहाँका जनप्रतिनिधिसँग छलफल गरेर त्यसपछि महानगरले योजना बनाउनु पर्ने भन्ने यहाँको माग हो। त्यो भएको हुनाले जबसम्म फेरि अनि यसमा पनि फेरि के भयो त भन्दा महानगरले एउटा खालको चाहिँ कमिटी गठन गरेर सम्बन्धित यहाँको वडा अध्यक्षलाई पनि थाहा छैन भन्ने कुरा भयो। र त्यसपछि त्यो यहाँको चाहिँ जुन ठाउँमा चाहिँ कार्ययोजना कार्यस्थल छ त्यो ठाउँको जनप्रतिनिधिलाई त्यहाँको व्यक्तिलाई थाहा नगरिकन महानगरमा गएर बसेर कार्ययोजना बनाएर त्यो कार्ययोजना चाहिँ लिएर आएर यहाँ काम गर्ने सन्दर्भमा कार्ययोजना हामीलाई कसैलाई पनि देखाइएन, सम्झौता पत्र पनि देखाइएन। मैले त्यो चाहिँ कार्यक्रमको उद्घाटन गर्ने बेला पनि भनेको थिएँ हाम्रो यही वडाको वडाध्यक्ष जो चाहिँ नरिबेल फुटाल्ने कार्यक्रममा सहभागी हुनुभयो। एकछिन बस्नुहोस्, पहिलो कुरा के छ त यो यत्रो कार्यक्रम कम्तीमा यहाँ गण्डकी प्रदेशलाई सिफारिस गर्ने, यो चाहिँ गौरवको योजना भनेर सिफारिस गर्ने भन्ने पनि भएको छ। त्यो भएको हुनाले यदि त्यसो हो भने कम्तीमा त्यो सम्झौता के छ त नि, हेरौँ न त यहाँको जनताको सम्बोधनहरू छ कि छैन, के छ भनेर त्यो चाहिँ देखाउनु न, सम्झौता पत्र हेर्न पऱ्यो भन्दाखेरि होइन तपाईँहरू हामीसँग छैन, तपाईँहरू महानगर जानुहोस् भनेर चाहिँ उहाँहरूले भन्नु हो। अनि त्यसपछि ठिक छ त्यसो भए होला, अब यो चाहिँ म भन्दैछु। र त्यसपछि हामीले त्यो सर्च गर्दै जाँदा यसका चाहिँ जुन यो सिल्टेसन यो ट्र्यापिङ भित्रको चाहिँ माल मात्रै ननिकालिकन वरपरका व्यक्तिको जमिनहरू समेत चाहिँ धरापमा पर्ने गरी र कम्तीमा पनि यहाँ चाहिँ 1.5-2 किलोमिटर तल माथिसम्म, जस्तै खरेको हकमा चाहिँ अन्नपूर्ण गाउँपालिकाको सिमाना
किनभने त्यो भनिएको छैन त्यहाँनिर त्यो ट्र्यापभित्रको मात्रै भनेर चाहिँ त्यो सम्झौतामा भनिएको छैन र त्यसपछि गएर पश्चिममा आएर चाहिँ खरे खोला मतलब यो ककरे खोला भन्छ त्यो पनि निकै टाढा छ त्यसको नजिकै 250-300 चाहिँ धुरी भएको चाहिँ बस्ती छ है त्यो भित्र चाहिँ उत्खनन गर्ने भनेर त्यसरी दिएको रहेछ अनि त्यसपछि गएर हर्मन खोलामा पनि त्यही भनिएको छ र कुनै कुनै जमिनमा व्यक्तिको चाहिँ आबादी जमिनभन्दा भित्र भनिएको रहेछ त्यहाँनिर भने हेक्का पुर्याइएको जस्तै लौरुकमा व्यक्तिको आबादी जमिनभन्दा बाहिर उसलाई नगर्ने गरी त्यो ट्र्यापभित्रको मात्रै भनियो त्यसले गर्दा यसरी गर्दै जाँदाखेरि भोलि त के हुन्छ भने यो उसमा मात्रै मालमा मात्रै मोह बस्ने मान्छेले एउटाबाट अर्कोमा ट्रान्सफर हुँदै गर्दा डकुमेन्टमा गइसके त्यो समस्या हुन्छ भनेर अहिले पछिल्लो चरण हामीले चाहिँ कम्तीमा पनि यो त्रुटि हो सकिन्छ यसलाई चाहिँ संशोधन गर्नु होइन र संशोधन गर्न नसकिने यसलाई खारेज गर्नुपर्छ फेरि खारेज गर्ने नियममा के छ भने जस्तै त्यसबाट त्यो प्रत्यक्ष जनतालाई समस्या पर्न सक्छ किनभने त्यो ट्र्याप थुप्रिँदै जाँदाखेरि बाध्य भएर निकाल्न पर्ने परिस्थिति पनि छ यदि त्यो थुप्रिँदै जाँदै गर्दा अहिले बस्तीभन्दा माथि भएको छ त्यो निकाल्न अनिवार्य छ तर प्रक्रिया नमिलेको हुनाले ड्यामभित्रको चाहिँ मेटेरियल निकाल्न अनिवार्य छ तर प्रक्रियागत त्रुटि भयो त्यो भएको हुनाले यसलाई चाहिँ त्यो त्रुटिलाई सच्याउने या खारेज गर्ने यो दुईटा कुरामा भएसम्म सच्याउने होइन भने खारेज गर्दाको भोलिपल्टै त्यसलाई चाहिँ नयाँ प्रक्रिया सुरु गरेर त्यो ड्यामहरू चाहिँ खाली गर्नु पर्यो र त्यसपछि गएर चाहिँ साइडका बस्ती र त्यसपछि खोलाहरूको समस्या गर्ने कुरामा सबैजना एकबद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ वास्तविक जनताको माझ हो लक्किली आज तपाईँहरूसँग भेट भयो यो कुरा चाहिँ तपाईँहरूको मिडिया पनि कम्तीमा पनि हाम्रो यो विषय चाहिँ उजागर गर्नको निमित्त कोसे ढुङ्गा चाहिँ साबित हुनेछ भन्ने चाहिँ आशा राख्दछौँ धन्यवाद ड्याम जुन बनिएको छ गुणस्तर ड्याम बनेको छ जुन त्यो बनेको गुणस्तरीय ड्याम बचाउनको लागि भ्रष्टाचार अनियमितता रोक्नको लागि यो चाहिँ जबरजस्ती भएको छ भनेर भनिरहेको जबरजस्ती भएको छ होइन एउटा कुरा सुन्नुहोस् मान्छेले चाहिँ कुनै पनि कार्यक्रममा कसैका व्यक्तिगत स्वार्थहरू चाहिँ एउटा चाहिँ सार्वजनिक चिजहरू अथवा भनौँ न राष्ट्रिय गौरवका चिजहरू अथवा स्थानीय गौरवका चिजहरूमा कोही कसैले व्यक्तिगत कुराहरू चाहिँ ल भनेर छिराउन खोज्छ भने त्यसको चाहिँ भण्डाफोर गर्नुपर्छ र सम्बन्धित व्यक्तिले जस्तै अहिले भर्खरै त्यो ड्याम बनाएर गयो कम्ती एउटा निर्माण कम्पनी त छ नि होइन भनेपछि उसको त बेस्ती भयो त्यो कुरा उसले पनि जान्नुपर्ने एउटा कुरा र अनि त्यसपछि दोस्रो कुरा फेरि के छ भने सम्बन्धित चाहिँ त्यहाँनिरको सरकारवाला उपभोक्ता समिति त्यहाँको जनप्रतिनिधि होइन सबैजनाले त्यो अनुसारले चाहिँ सोच्न पर्ने हुन्छ कहीँ कतै त्यस्तो चाहिँ देखिएको चाहिँ मलाई पनि भान भयो मैले त्यो बेलै भनेको थिएँ मैले अघि नि तपाईँलाई भने नेचुरल स्ट्रक्चरमा लिएर जानुहोस् यो चाहिँ जोडिन सक्छ त्यो कुरा हुन सकेन त्यो कुरा हामीले खबर गरेकै थियौँ त्यो बेला पनि र अनि त्यसपछि त्यो निर्माणको क्रममा कम्तीमा नि आरसिसी भयो भने अझ राम्रो होला है यो हुँदैन यो चाहिँ बेठिक हुनसक्छ त्यो भनेका थियौँ अनि त्यसपछि ड्यामको उचाइ ठिक छ प्राविधिक हामी नभए पनि हाम्रो यहाँको लोकल हिसाबले स्थानीय हिसाबले त्यो ड्याम साइडको चाहिँ अलि अग्लो गर्नुहोस् र त्यसो बिचको होचो भयो भने सजिलो हुन्छ है भनेर हामीले भन्दाखेरि त्यो कुरा अलिकति सुनवाई चाहिँ भएन थोरै प्रक्रियागत त्यो बेला पनि त्रुटि भएको हुनाले अब अहिले चाहिँ यसलाई अब तपाईँले भने जस्तै गरी कहीँ कतै कमिसन भएको हो कि अथवा कहीँ कतै त्रुटि भएको हो कि भन्ने कुरा त अहिले मिडियामा दिइरहनु पर्ने स्थलगत तपाईँहरू आफैलाई थाहा भइसक्यो जनता स्थानीय जनताहरूले विरोध गरिरहेको छ विरोध स्वरूप ज्ञापन पत्र पनि बुझाएको छन् महानगरमा वास्तविकता के हो पहिलो कुरा त अब यसलाई ठेक्का भन्नुभन्दा पनि पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत जुन एउटा सम्झौता भएको अवस्था निर्णय भएको अवस्था छ त्यसबाट भोलि खतरा उत्पन्न हुन सक्छ कि भन्ने खालका कुरा उठेको हुनाले यसको वास्तविकता के हो भनेर जिज्ञासा राख्नु भएको छ र त्यो सँगसँगै सङ्घर्ष समिति बनाएर विभिन्न माध्यमबाट यो विषयमा के हो वास्तविकता भनेर कुरा ल्याउनु भएको छ यो स्वाभाविक हो किनभने हामी लोकतन्त्रमा छौँ र स्थानीय सरकार नागरिकको आफ्नै प्रत्यक्ष पहिलो सरकार भएको नाताले पनि उहाँहरूले जिज्ञासा राख्नु राम्रो कुरा हो र पोखरा महानगरपालिकाले पिपिपी मोडल अन्तर्गत जुन हाम्रो महानगरपालिकाबाट सानिसा नीति कार्यविधि तयार भयो त्यो निर्देशिका अन्तर्गत रहेर अगाडि बढेको अवस्था भएको हुनाले यसमा केही जिज्ञासाहरू रहन सक्छन् त्यो जिज्ञासाहरूलाई सुन्नु चाहिँ नि महानगरपालिकाको कर्तव्य हो र त्यस अनुरूप उठाइएका कुराहरूको त्यसको गहिराई के छ त्यसलाई हेरेर अनि हामीले सुन्ने बुझ्ने र फेरि अगाडि बढ्ने कुरा रहन्छ हामीले यसरी बुझ्नु पर्दछ केही कुराहरू उठेका छन् त्यो कुराहरूलाई हामी हेर्ने बुझ्ने अध्ययन गर्ने क्रममा छौँ स्वाभाविक रूपमा यो नागरिकको अधिकार हो उठाएकोमा हाम्रो आपत्ति होइन तर त्यो क्षेत्रका 1 किलोमिटर वरिपरि जम्मै ठाउँमा चाहिँ उठाइदियो भने उत्खनन गरियो भने हाम्रो बगर बन्छ हाम्रो दैनिक जीवन चाहिँ समस्या पर्छ भन्नुभएको छ यहाँले नै भन्नुभयो कि जस्तो त्यो सिल्टेसन ड्याम भन्दा बाहिरको क्षेत्रबाट उठाइयो भने भन्ने सन्दर्भ जुन राख्नु भएको छ
त्यो चाहिँ संरक्षणको क्षेत्र हो। उहाँहरूले त्यहाँबाट त्यसको कच्चा पदार्थ झिक्ने अधिकार छैन। कहीँ कतै सम्झौता गर्दा निर्णय गर्दा त्यस्तो कमी कमजोरी देखिएको भए स्वाभाविक रूपमा हामी त्यसलाई पुनर्विचार गर्न पनि सक्छौँ। तर पहिलो कुरा त्यो 1 किलोमिटरभित्र उत्खनन गर्ने कुरा नै त्यो साँचो होइन। त्यसो भएको हुनाले यो भ्रमबाट मुक्त हुनु जरुरी छ भन्ने लाग्दछ। त्यसो भए वास्तविकता के हो त? होइन, वास्तविकता त यहाँलाई थाहा नै छ। हामीले फेवाताल बचाउन खोज्दैछौँ। यो नागरिकको आवाज हो, यो पोखरेलीहरूको आवाज हो। त्यसै गरी त्यो सो क्षेत्र जहाँ हामीले प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा 4वटा सिल्टेसन ड्याम बनायौँ। त्यो सिल्टेसन ड्यामबाट फेवाताललाई बचाउने एकमात्र उपाय सँगसँगै स्थानीय किसानहरूलाई जथाभावी तरिकाले नदी बहने कुरा, अर्थात् जथाभावी तरिकाले त्यो खोलाबाट आएका कच्चा पदार्थहरूलाई प्रयोग गर्ने जुन खालको परिस्थिति थियो त्यसलाई दीर्घकालीन रूपमा अन्त्य गर्नुपर्दछ र महानगरपालिकाले त्यसलाई एउटा दीर्घकालीन रूपमा समस्या समाधान हल गर्नुपर्छ भन्ने अर्थमा यो एउटा प्रोजेक्ट अगाडि आएको अवस्था हो। त्यसो भएको हुनाले त्यो 1 किलोमिटर बाहिर क्षेत्रमा पनि यसको कच्चा पदार्थ उठाउने कुराले त्यहाँ नागरिकलाई क्षति हुन्छ अथवा नागरिकको स्वामित्व रहेको जग्गामा हानि पुग्छ कि भन्ने चिन्ता स्वाभाविक हो। तर वास्तविकता त्यो होइन र त्यसरी जाँदैन। त्यसो भए त्यो ठिक्का जुन संस्थालाई दिएको छ, कम्पनीलाई दिएको छ, त्यो सिल्टेसन ड्याम भन्दा बाहेक उठाउने अवस्था होइन? अनि त्यो संरक्षण एरिया क्षेत्र हो। कसैले कुनै त्यहाँ सामग्री राख्न सक्छ तर त्यो उत्खनन गर्ने काम त्यो गर्न सक्दैन। जहाँ कि त्यो पब्लिकको कुरा होइन, त्यो खोलाले ओगटेकै क्षेत्रको हकको कुरा मात्रै हो। त्यो पब्लिकको प्रपर्टीको कुरामा त हामीले त्यो निर्णय गर्नै सक्दैनौँ। जस्तो त्यहाँको स्थानीय बासिन्दाहरूले के भनिराख्नु भएको छ भने हामीलाई चाहिँ सहभागिता गराइएन, जनसहभागिताको नाममा स्थानीय बासिन्दालाई सोच पनि गरिएन भन्ने उनीहरूको भनाइ छ। अब यसो होला, मात्रात्मक रूपमा उहाँले सोच्नु भएको भने जस्तो तरिकाले छलफल भएन कि भन्ने विषय उठ्न सक्छ। त्यसलाई मैले अघि प्रारम्भमा पनि जानकारी गराएँ कि अहिले हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। हामीले गरेका कतिपय कामहरूबाट दीर्घकालीन रूपमा के प्रभाव पर्न जान्छ वा त्यो योजनाले के दुष्प्रभाव पार्छ वा त्यसले के व्यथिति निम्त्याउन सक्छ भन्ने विषयमा हामीले आकलन पनि गर्नुपर्छ, अनुमान पनि गर्नुपर्छ, शङ्का पनि गर्नुपर्छ। त्यो चाहिँ स्वाभाविक छ। तर अब हामी यो प्रक्रियामा अगाडि गइसकेपछि मुख्य ध्येय हामीले फेवाताललाई बचाउने, त्यो सँगसँगै त्यो अर्पण खोला अथवा त्यहाँ जति पनि खोलाहरू छन् त्यसको आसपासमा रहेका बस्तीहरूलाई बचाउने कुरा, त्यहाँ रहेका व्यक्तिगत सम्पत्तिहरूलाई खेतीयोग्य जमिनलाई जोगाउने कुरा र त्यो खोलालाई नियन्त्रण गरेर त्यसबाट उत्पादन हुने, त्यसबाट लिन सकिने कुरालाई राष्ट्रिय आम्दानीको रूपमा अथवा स्थानीय सरकारको आम्दानीको रूपमा जनता र स्थानीय सरकारको बिचमा साझेदारी गरेर अगाडि जाने कुरा पनि यो विकासको अर्को एउटा 3 खम्बे नीति भएको नाताले हामीले यो प्रक्रिया अगाडि बढाएको अवस्था छ। नागरिकबाट आएका कुराहरू हामी सुन्न तयार छौँ। महानगरपालिका कार्यपालिका बैठकले यी कुराहरूलाई अध्ययन गर्छ र सङ्घर्ष समितिको नाममा जे जति कुराहरू आएका छन्, कतिपय कुराहरू शङ्काका रूपमा छन्, कतिपय कुराहरू परिपक्व भएन कि, छलफल भएन कि, अथवा जस्तो तरिकाले जनताले छलफलमा भाग लिन पाउनु पर्थ्यो त्यो भएन कि भन्ने कुरा छ। अब हामीले सूचना प्रणालीलाई अगाडि बढाएर गरेको कुरा हो। उहाँहरूले के अनुमान गरेर के शङ्का गरेर यी कुराहरू उठाउनु भएको छ त्यो पनि हाम्रो अर्को अध्ययनको छलफलको विषय हुन्छ र हामी त्यस अनुरूप अगाडि बढ्छौँ। आज त्यहाँ वडा भेला भइरहँदाखेरि चाहिँ वडाध्यक्ष समेतले मलाई पनि जानकारी भएन भनेर पनि बोलिरहेको भएको थियो। जनप्रतिनिधि समेतलाई जानकारी नदिकन महानगरले गर्न खोजेको उहाँले कस्तो तरिकाको जानकारी भएन भन्नुभयो। अब यो कार्यपालिकामा 3वटा बैठकमा छलफल भएको छ र त्यो सानिसा प्रोजेक्टबाट त्यस बारेमा, त्यो आयोजनाको बारेमा हामी यसरी जाँदैछौँ भन्ने विषय छलफल पनि भएको हुनाले अहिले स्थानीय स्तरबाट कुन तहबाट कति विस्तारित रूपमा त्यो हुनुपर्थ्यो एउटा विषय होला। तर मलाई लाग्छ अब यो कहिले हामी सतहमा बोल्ने अथवा चाहिँ नि विषयबाट पन्छन खोज्ने अथवा चाहिँ नि दीर्घकालीन अवस्थामा यसको असर के पर्छ भन्ने कुरा ख्याल नगरिकन अनुमान गरेर बोलिदिने कुरा पनि त्यस्तो रहन्छ। त्यसको प्रभाव पर्यो कि भन्ने लाग्दछ मलाई लाग्छ यो छलफल भएको विषयभित्र पर्दछ। स्थानीय तहबाट, टोली स्तरमा, नागरिक तहबाट अझ धेरै सार्वजनिक सुनाइ गरेर गयो कि गएन भन्ने कुराको विषय छ। त्यो चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। मुख्य कुरा विषयवस्तु, मुख्य कुरा निर्णयको कुरा र मुख्य कुरा यो प्रोजेक्ट लागू हुने कुराका शर्तहरू के छन् पर्दछ। त्यस अनुरूप यो योजना अगाडि जाने वा नजाने कुरामा भर पर्दछ। अहिले 2 वर्षका लागि, छोटो समयका लागि यसले निर्णय पाएको अवस्था छ। अब त्यो स्वाभाविक रूपमा EIA भएपछि यसले थप एउटा गति लिन्छ भन्ने हाम्रो विश्वास छ। प्रवक्ताज्यू, जुन
ठेक्का दिनुभन्दा पहिला नै वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने थियो होइन र? यहाँलाई यो जानकारी गराउँ, जस्तो एउटा लङ टाइममा गरिने EIA र अर्को IE सर्ट टाइममा गरिने। अहिले यो सर्ट टाइमको कुरा हो। यदि सर्ट टाइमको यो प्रतिवेदनबाट त्यहाँ बेखराब आउने अवस्था भयो भने स्वाभाविक रूपमा यसले अर्को एउटा निर्णयको मोड लिन्छ। त्यो त समयले बताउँछ नि। अहिलेलाई चाहिँ सर्ट टर्मको गरिएको हो, सर्ट टर्मको 2 वर्षका लागि के भनिएको छ? कुन चाहिँ कम्पनीले गरेको हो र त्यो प्रतिवेदनमा के छ? होइन, अहिले त्यहीँको स्थानीय मानिसहरूकैबाट रहेको छ। यसको सबै कार्यविधि हेर्ने कुरा, सम्झौता हेर्ने कुरा त यो थप अध्ययनको कुरा हो। उहाँहरूले पनि अध्ययन गर्नुभएको छ। हाम्रो पनि यो पहिलो प्रोजेक्ट भएको नाताले यसका सर्तहरू छन्, त्यो सर्तअनुसार अगाडि जानुपर्छ। त्यो सर्तमा कुनै पनि जस्तो स्वाभाविक रूपमा स्थानीय सरकार, स्वाभाविक रूपमा नागरिक तहबाट त्यहाँ अपनाउनु पर्ने, त्यहाँ पालना गर्नुपर्ने सर्तहरूमा कहीँ कतै कमजोरी भयो भने यो अगाडि बढ्न सक्दैन। यो त स्वाभाविक रूपमा सानिसाको एउटा मूल सर्त नै यही हो। उनीहरूले स्थानीय बासिन्दाको भनाइ के छ भने त्यो सिल्ट्रेसन ट्याङ्क भन्दा बाहिर चाहिँ भयो भने हामी मान्दैनौँ। स्वाभाविक, मैले अघि पनि यहाँलाई भनिसकेँ, सिल्ट्रेसन ड्यामको एरियाभन्दा बाहिर जुन 1 किलोमिटरको कुरा आइरहेको छ, त्यो 1 किलोमिटर संरक्षित एरिया हो। त्यो बाहिरबाट त्यो कच्चा पदार्थ झिक्ने कुरा होइन। यसमा भ्रम पर्न सक्दछ। यो कुरा मुख्य कुरा हो जस्तो लाग्दछ। यदि त्यस्तो भयो भने उनीहरू चाहिँ हामी सङ्घर्ष गरेर ठेक्का नै खारेज गर्न तयार छौँ। होइन, भयो भने भन्ने प्रसङ्गै भएन। त्यो हुँदै होइन भनिसकेपछि भयो भने भन्ने प्रसङ्ग यहाँ आएन। त्यो परिस्थिति नै जन्मदैन जसले गर्दा यो पछि अनुमान गरिएका कुराहरू आवश्यकै छैन। आज स्थानीय बासिन्दाहरूको भनाइ के पनि रह्यो भने त्यहाँ 23 नम्बरमा जुन चेक ड्याम बनिएको छ त्यो ड्याम भत्किन लागेको अवस्था छ। गुणस्तरहीन चेक ड्याम बनेको कारण चाहिँ यो हतारमा यो गरियो भने तपाईँ फिल्डमा पुग्नु भएको छ? यहाँलाई जानकारी गराउँ, 1 वर्षभन्दा अगाडि हामीले प्रतिवेदनै त्यहाँ बनाएर दिएको अवस्था छ। त्यो प्रतिवेदनका आधारमा प्रदेश सरकार र स्थानीय सरकारले थप कामहरू अगाडि बढाउने कुरा भएको छ र स्वाभाविक रूपमा यो सानो मूल्यको नभइकन धेरै मूल्यको लगानीमा गरिने योजना भएको नाताले पनि यसलाई अल्पकालीन ढङ्गले सोचेर जानुभन्दा, खुद्रा ढङ्गले सोचेर जानुभन्दा यसको दीर्घकालीन योजना प्रोजेक्टमा जानुपर्छ भन्ने आधारमै यो चाहिँ निर्णय भएको अवस्था हो। त्यसो भएको हुनाले हिजोका कहीँ कतै कमी कमजोरी, कहिलेकाहीँ बर्खायाममा काम सुरु गरेका हुनाले हाम्रो कमी कमजोरी देखिन सक्छ, कहिलेकाहीँ यसको डिजाइनको पक्ष नै कमजोर भएको हुनसक्छ। अब हामी पहिलो प्रयोग गर्दैछौँ। मलाई लाग्छ पोखराकै इतिहासमा फेवाताललाई बचाउने सन्दर्भमा यो सिल्ट्रेसन ड्याम जुन 4वटा बनेको छ, यो 28 करोडको लगानीमा बनेको पहिलो योजना हो। स्वाभाविक रूपमा यसले केही सिकाउँछ पनि होला अथवा यसबाट हामी केही सिक्छौँ पनि होला र यसबाट सिकेको कुरालाई अब आगामी दिनमा थप ठोस ढङ्गले काम गर्न मद्दत पनि होला। त्यो भएर यो नितान्त प्राविधिक कुरा हो र अघिल्लो प्रतिवेदन आइसकेको हुनाले प्रतिवेदनका आधारमा यो काम अगाडि बढ्छ, हाम्रो यो विश्वास हो। त्यो 4वटा ड्याम बनाउँदाखेरि 28 करोड खर्च भयो भन्नुभएको छ त्यो चाहिँ संरक्षित क्षेत्रमा। त्यसमा अन्तर्गत बनेका चेक ड्यामहरू चाहिँ गुणस्तरहीन बन्यो भनेर चाहिँ स्थानीय बासिन्दाहरूले भनेको छ। तपाईँहरूको प्रतिवेदनले के भनेको छ? अब यसो गरौँ, यसलाई कसरी बुझाउँ भने नि स्थानीय तौरबाट उठेका सबै कुराहरूको निर्गोल प्रतिवेदनले दिने कुरा हो। अर्थात् अनुमानको भरमा पनि हामी बोल्ने गर्छौँ। त्यहाँ आइसकेपछि, कुरा उठिसकेपछि, जस्तो त्यही उत्पादन भएको बलौटे जुन बालुवा छ त्यो अलिक कमजोर भयो कि भन्ने खालको कुरा एउटा आयो त्यति बेला। अर्को यहाँलाई के जानकारी गराउँ भने त्यो सिल्ट्रेसन ड्यामको लगत्तै त्यसको बेसमा रहेको चाहिँ जुन ग्याबिन जाली छ, सिमेन्टेड हुनुपर्ने त्यो मेसिनरी वाल हुनुपर्थ्यो भन्ने कुरा आयो। घटनाक्रमले त्यो पनि देखियो। र अर्को कुरा के देखियो भने हामीले ड्याम बनाइसकेपछि त्यहाँ थिग्रिन जाने जति पनि गिटी बालुवाहरू छ त्यसको भोल्युम कति रहन्छ भन्ने कुराको अनुमान गर्न नसकेको र तत्कालै त्यसलाई विस्थापित गर्ने वा हटाउने व्यवस्थापन गर्न नसकेको कारणले पनि पानीको भोल्युम बढेर त्यसले क्षति निम्त्याएको हामी देख्दछौँ। जहाँसम्म कन्स्ट्रक्सन अवधिभित्र कन्ट्र्याक्टरले कमजोरी हुँदाखेरि उसले करेक्सन गर्नुपर्छ, ऊ चाहिँ त्यो सजायको भागीदार हुनुपर्छ। यो चाहिँ प्रतिवेदनले देखाएअनुसार अगाडि बढ्नुपर्छ। यो हाम्रो संस्थागत अथवा सरकारको रुल भएको हुनाले त्यहाँ कोही पन्छनेवाला छैन। कमी कमजोरीलाई सच्याउनुपर्छ, बनाउनु पर्दछ। त्यसको टाइम पिरियडभित्र रहेको हुनाले बनाउनु पर्दछ। होइन, हामी अगाडि बढ्छौँ। जहाँ कमी कमजोरी देखिएका छन् अगाडि बढ्छौँ।
होइन अहिले त यहाँलाई थाहा नै छ जति बेला अघिल्लो वर्ष हामीले काम गऱ्यौँ काम गरिसकेपछि आएका समस्याहरूको बारेमा स्थलगत रिपोर्ट तयार भएको छ महानगरको नेतृत्व त्यहाँ गएको छ हाम्रो इन्जिनियर प्राविधिकहरू त्यहाँ जानुभएको छ र उहाँहरूले देखाएका कमी कमजोरीका पाटोहरूमा करेक्सन अगाडि बढ्ने कुरा भएको छ र सोही अनुरूप अब दीर्घकालीन ढङ्गले जानुपर्छ र आंशिक रूपमा हामीसँग कति बजेट छ त्यसका आधारमा कति हामीले सिल्टेसन ड्याम बनायौँ भन्नुभन्दा पनि त्यहाँको आवश्यकता के हो यो विषयमा हामी जान्छौँ। त्यो क्षेत्रमा जुन ठेकदारले चाहिँ निर्माण सम्पन्न गरेर योजना सम्पन्न गरिरहेर रगत बजेट पनि लगिसकेको अवस्था छ। हजुर हो अब यस्तो अवस्थामा चाहिँ त्यो गुणस्तरहीन काम भयो भनेर प्रतिवेदनले देखाएको हो होइन प्रतिवेदनले औँल्याएको कुराहरूमा करेक्सनको पाटोबाट कन्ट्र्याक्टर जाने भयो र त्यो सँगसँगै अब गर्नुपर्ने कामको दायित्वको बारेमा महानगरपालिका र प्रदेश सरकारले यसलाई सँगै अगाडि बढाउने कुराको प्रतिबद्धता पनि हो। मलाई यो जानकारी दिनुहोस् न त्यो कन्ट्र्याक्टरले गुणस्तरहीन काम गरेको भनेर प्रतिवेदन दिएको हो होइन यहाँलाई के बताउने प्रतिवेदन समितिमा म छैन तर प्रतिवेदनमा आएका कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने दायित्व कन्ट्र्याक्टरको छ कार्यान्वयन गराउनका लागि प्रदेश सरकार र स्थानीय सरकारले कदम अगाडि बढाउँछ र सोही प्रक्रियामा हामी छौँ। कन्ट्र्याक्टरले के गर्नुपर्ने दायित्व छ होइन अब यसको डिटेल प्राविधिक बताउन नसकौँला मैले अघि 2-3 वटा कुराहरू यहाँको बिचमा राखेँ कि निर्माण कार्यकालमा देखिएका कमी कमजोरी वा शर्तहरू पुरा नगरेको हकमा प्रतिवेदनले औँल्याएका कुराहरूमा त्यो काम सम्पन्न गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्ने काम त्यो कन्ट्र्याक्टरको हुन्छ त्यो कन्ट्र्याक्टरलाई काममा लगाउने तागत स्थानीय सरकारसँग हुनुपर्छ प्रदेश सरकारसँग हुनुपर्छ हामी त्यो गतिमा अगाडि बढ्न चाहन्छौँ हामी त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। कार्य सम्पन्न भयो भनेर उसले बजेट पनि लगिसक्यो अब कार्य सम्पादनको कुरा गर्दै हुनुहुन्छ होइन त्यसको टाइमको कुरा रहन्छ उसले बजेट लाने कुरा स्वाभाविक रूपमा सम्पन्न भएपछि लग्यो होला तर सम्पन्न भइसकेपछि पनि उसले जुन टाइममा जिम्मेवारी लिनुपर्ने हुन्छ त्यो टाइमभित्रै कमी कमजोरी देखियो भने पैसा लगिसकेको हुनाले मैले चाहिँ त्यो जिम्मेवारी पुरा गर्नु हुँदैन भन्ने कोही पनि सिद्धान्त छैन। त्यसो भएको हुनाले जहाँ त्यो टाइम अफ पिरियडको कुराको हकमा कमी कमजोरी अथवा चाहिँ लापरवाही अथवा चाहिँ डिजाइनका हिसाबले कहाँ कमी कमजोरी रह्यो त्यो करेक्सन गर्ने उसको नैतिक दायित्व हुन्छ। त्यस्तो भएन भने त उसको लाइसेन्स खारेज हुन्छ। त्यहाँ एउटा कामबाट उम्कन सफल भन्ने विषय यो होइन कि वास्तवमा लापरवाही गर्ने कन्ट्र्याक्टरलाई खारेज गर्ने सरकारको अधिकार हुन्छ स्थानीय सरकारले उसलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार हुन्छ त्यो अधिकारलाई प्रयोग गर्ने जिम्मेवारीमा हामी छौँ। यसको मतलब कन्ट्र्याक्टरको कमी पनि भयो प्रोजेक्ट डिजाइन पनि गलत हो भन्ने हो अहिले मैले डिजाइन कमी भयो भन्ने अर्थमा म बोल्न सक्दिनँ त्यसको पानीको भोल्युमको हिसाबले जुन साइजमा जुन हाइटमा सिल्टेसन ड्याम बन्नुपर्ने थियो त्यो कमी कमजोरी भएको भए पनि अब हामीले नयाँ ढङ्गले त्यसलाई सोच्न जरुरी छ र त्यसलाई करेक्सन गर्ने आधारहरूलाई हामीले त्यो तयारी गर्न लागिरहनु पर्दछ तत्परता देखाउनु पर्दछ भन्ने हाम्रो कुरा हो। यही प्रोजेक्ट बचाउनको लागि यही प्रोजेक्टले देखाएका कमी कमजोरीलाई सच्याउनको लागि महानगरपालिकाले हतार ठेक्का दियो भन्ने कुरो पनि यसलाई हतारमा ठेक्का दियो भन्नुभन्दा नि एउटा प्रक्रियामा गइसकेपछि प्रक्रियामा आइसकेपछि सार्वजनिक सूचना भइसकेपछि त्यसका शर्तहरू म पालना गर्न तयार छु भनेर उसले त्यो शर्त अनुसार बुझाउनु पर्ने सम्झौतामा बुझाउनु पर्ने पैसा जम्मा गरिसकेपछि र त्यसमा प्रक्रियागत रूपमा अगाडि बढिसकेपछि मलाई लाग्छ यो हतार भन्नुभन्दा पनि हामी एउटा योजनामा प्रवेश गऱ्यौँ त्यो योजनाले दीर्घकालीन रूपमा केही प्रभाव पार्छन् कि केही दुष्प्रभावहरू पार्छन् कि भन्ने विषय जुन उठेको छ त्यो त नागरिकको सम्पत्ति हो त्यो हाम्रो दायित्व कर्तव्यबोध पनि हो। यो कुरा उठेको हुनाले बेठिक भन्नुभन्दा पनि कुरा नउठेको हुनाले ठिक भन्नुभन्दा पनि कुरा उठेको हुनाले स्वाभाविक रूपमा स्थानीय सरकारलाई यसले बल प्रदान गर्छ भन्ने मलाई लाग्दछ र हामी यस विषयमा उठेका कुराहरूलाई हाम्रो नगरपालिकाको कार्यपालिका बैठकले संशोधन गर्न सक्ने कार्यपालिका बैठकले ध्यानाकर्षण गर्न सक्ने कार्यपालिका बैठकले यसलाई भएको हुनाले यहाँका राजनीतिक दलहरूले दिएको सुझाव र यहाँ सरोकारवालाले दिएको सुझावको आधारमा यो सिल्टेसन ड्याम बाहेक अरू कहीँ पनि यो चाहिँ उत्खनन गरी यो उठाउन पाइँदैन। यो गयो भने भोलि त्यसको जवाबदेही अब तपाईँहरू हुनुहुन्छ बा वो सम्बन्धित महानगरपालिका हुन्छ गरेर देखिएको हामीले पनि गर्नुपर्छ क्या। सामाजिक सञ्जालमा पनि अहिले यताउति भएको छ होइन सबैले थाहा पाउनुपर्छ थाहा पाउनुले त पाउन् यो गर्न पऱ्यो तर हाम्रा वडा सदस्यहरूले पनि अरेका थिए भएन भनेर फेरि पछि हामी सकेसम्म जान नपरोस् यो कुरा यहाँहरूले प्रतिबद्धता गर्नुहोला।
र त्यो जहाँ 36 लाख 36 करोड 80 लाखको विषय छ त्यो विषय पनि त्यो निर्माण कम्पनीले होइन कि त्यसको चाहिँ निर्माण कम्पनीले आफूले वडाले गरेर काम गर्नु कि त्यसको जिम्मा चाहिँ आधिकारिक वडाले लिनु पर्यो, आधिकारिक निकायले लिनु पर्यो। धन्यवाद। र यहाँले दिएका सुझावहरू अब तपाईँहरूले वडा अध्यक्षले त्यहाँ केही भनेन भन्ने कुरा नै कता कता चाहिँ नि त्यो आवाज आयो कि जस्तो मलाई लाग्छ। तर मैले महानगरको कुनै पनि मिटिङमा वडा नम्बर 23 यस्तो भनेका कुराहरू त्यहाँ गएर कुनै वडा सदस्य 33 वडाका वडा सदस्य नभएर ती अरू साथीहरूसँग पनि बुझ्दा हुन्छ। प्रत्येक मिटिङमा हामी पछि पऱ्यौँ, हाम्रो ठाउँमा विकास भएन, कर्णाली छ, यो थोरै पैसाले पुग्दैन भन्ने कुराहरू एकदम राखेको र पोहोरको एउटा भिजुअलै आएको थियो। तपाईँहरू त्यो सुन्नुभयो कि सुन्नु भएन, हेर्नु भएन। मैले कम्तीमा चाहिँ नि यो क्षेत्रको विकास भएन भन्ने बारेमा, यहाँ विकास हुनुपर्छ भन्ने बारेमा गरेका कुराहरू त्यसमा उल्लेखित थिए र म बिचबिचमा यी कुराहरू गरेको छु। र अब पनि आज तपाईँहरूले दिएका सुझाव सल्लाह म वडा नम्बर 24 को वडा अध्यक्ष म अरू साथीले जे भने पनि हामी जनप्रतिनिधि हौँ, यो ठाउँ सबैको साझा हो, यो खोलो सबैको साझा हो र सबै साथीहरूलाई राखेर सँगै चाहिँ नि यी कुरा भए हाम्रा साथीहरूले यी चाहिँ नि त्यो वडा नम्बर 23 का साथीहरूले यी सुझाव दिनुभयो, हामी कसरी जाने भन्ने कुरामा हामी सल्लाह गरेरै जानुपर्छ। एउटा हामीलाई के त्यहाँ मेयर साहब छ, परिषदमा सम्पूर्ण हाम्रा साथी छन्, त्यहाँ अर्को हाम्रो नभनेको मान्छे कोही छैन, मेयर पनि हाम्रै हुनुहुन्छ, उपमेयर पनि हाम्रै हुनुहुन्छ। हाम्रा कुरा त्यहाँ राख्नलाई हामीलाई कहीँ केही हामीलाई छेक्दैन पनि थुन्दैन पनि, हामी हाम्रा कुरा प्रश्नसँग राख्छौँ। अब यहाँ सबै साथीहरूले दिनुभएका एउटा सुझावहरू लगभग एउटै छन्। सिन्टेक्स ड्याम बनाउनु के अरे मा थुप्रिएको माल फाल्नु हुन्न भन्ने कुरा कुनै साथीसँगबाट नि आएको छैन। यो चाहिँ नि खोलोलाई नियन्त्रण गरेर लैजानुपर्छ, खोलामा छेकबार गरेर भनौँ तटबन्ध लगाएर चाहिँ लैजानुपर्छ भन्नेमा पनि कुनै साथीसँगबाट आएको छैन। त्यहाँ परेका जुन चाहिँ नि व्यक्तिहरूका लाल पूर्जाका जग्गा अथवा लाल पूर्जा नभएका भए पनि लाल पूर्जा हुन तयारी अवस्थामा रहेका जग्गाहरू जुन सिन्टेक्स ड्यामभित्र परेका छन् ती जग्गाले मुआवजा पाउनुपर्छ। कसरी अब त्यहाँ त्यो ठाउँबाट मुआवजा व्यक्तिले पाउनुपर्छ, उनीहरूको चाहिँ मुआवजा ठगिनुहुन्न भन्ने कुरा सबैसँगबाट आएको छ। त्योदेखि लिएर गएर चाहिँ नि त्यहाँबाट आएको आम्दानीको प्रतिशत 60%बाट नघटिकन अरू प्रतिशत चाहिँ बढाएर यही ठाउँको विकासमा यही वडामा आउनुपर्छ भन्ने कुरा। अनि गएर यो खोलाको क्षेत्र सीमाको विषयमा अलि चाहिँ नि ठिक भएन। यो सीमा चाहिँ नि अलिकति कस्तो भयो भने सीमाले ठेट कुरा बोलेन। अब त्यो खोलामा पनि बालुवा उठाउन पाइन्छ कि भने जस्ता कुराहरू यहाँभित्र कता चाहिँ नि बालुवा गिटी ढुङ्गा त्यहाँबाट उठाउने जस्ता कुराहरू पनि यो चाहिँ उसले अलिकति बोलेको हो कि भन्ने हामीलाई त्यो लाग्यो। अब यथार्थमा यो शब्दले त्यस्तो बोल्छ जस्तो लाग्छ। यी सबै कुरा जति कुरा साथीहरूले भन्नुभएको छ सम्पूर्ण कुराहरूको विषयमा हामी यहाँ निर्णय पनि गर्नेछौँ, त्यो कुरालाई लिएर पनि जानेछौँ। अनि मेयर साहबसँग गएर हामी 24 र 23 को वडा अध्यक्षले पर्सिको मिटिङमा राख्दा पनि कुरा भएन भने साथीहरूलाई पुनः यसरी जानु पर्यो, हाम्रो कुरा सुनाइ भएन भन्ने कुरा पनि म साथीहरूसँग जानकारी गराउँछु। अर्को एउटा कुरा यहाँ साथीहरूले भन्दै जाँदा मेसेजमा चाहिँ यस्तो आयो भनेर हाम्रो दामबहादुरजीले भन्नुभयो। मलाई सोधेको भए म किन भने यी साथीहरूलाई त भेट हुने साथीलाई त भन्थे नि, हामी महिनामा मिटिङ हुने साथीलाई पनि त भन्थे नि त। कुनै किसिमको जानकारी छैन क्या। 24 को साथीले पनि अस्ति भन्नु भएन र हेसराजी पनि हुनुहुन्थ्यो नि त, त्यहाँ हाम्रो विष्णुजी हुनुहुन्थ्यो। हामीलाई अहिलेसम्म थाहा भएन भनेर 24 को साथीले भन्नु आएन, वडा अध्यक्षले भन्नुभएकै हो। अब हामीलाई सोधेकै छैन। ती कतिजना समिति राखे, ती समितिमा बसेका साथीहरू पनि को हुन् त्यो पनि थाहा छैन, हामीलाई त्यो पनि जानकारी छैन। यो सम्झौता भयो त, सम्झौता भएको जानकारी पत्र एउटा पत्र चाहिँ वडालाई दिएको छैन। यी कुरामा सम्झौता भएको छ, तपाईँले पनि रेखदेख गर्नुहोस्। के हाम्रो दायित्व होइन यो बनाउने?
फेवा ताल संरक्षण गर्ने क्या वडा अध्यक्ष वडा सदस्य यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका अगुवा चाहिँ पार्टीका साथीहरूको होइन, सबै साथीहरूको हो। यसमा हामीलाई जानकारी नभएको कुरा विनम्र साथीहरूसँग अनुरोध गर्छु म। किन भन्दा यो वडा अध्यक्षहरू जनप्रतिनिधिहरू जस्तोसुकै नजान्ने हुन्, जस्तोसुकै चाहिँ नि हुन्, उनीहरू चाहिँ जनताबाट चाहिँ नि मनोनित भएर आएका हुन्, जनताबाट चाहिँ ऊ भएर आएका छानिएर आएका जनप्रतिनिधिलाई चाहिँ नि मूल्याङ्कन नगरेर चाहिँ नि एउटा चाहिँ नि हामीले मात्रै गरे हुन्छ भन्ने जो अहमता भयो, यो अत्यन्त अलि दुर्भाग्य हो। यसले चाहिँ कसैको हित गर्दैन। नजान्ने भयो भने उस्तै परे चाहिँ नि घुँडासँग मतो लिनुपर्छ भन्ने कुरा हुन्छ। हामी त मान्छे हौँ, जनताले छानेका मान्छे हौँ। कहाँका चाहिँ नि 19 नम्बरका, कहाँका चाहिँ नि 5 नम्बरका, कहाँका 4 नम्बरका, कहाँका 11 नम्बरका, कहाँका साथीहरू वडा अध्यक्ष त्योहरू जसलाई यो ठाउँमा जाम भनेर अहिलेसम्म नआएका साथीहरूलाई के थाहा छ। यसरी चाहिँ यो समितिमा राखेर हाम्रो यहाँका वडा अध्यक्षलाई, यहाँका जनप्रतिनिधिलाई बाइस गरेर जुन चाहिँ समिति बनायो, जुन खबर गरिएन, यसको लागि म घोर भर्सना गर्छु। यो राम्रो पक्ष होइन। हामीले यो ताल नबचाउने भन्ने हाम्रो उद्देश्य होइन। ताल बचाउने दायित्व हाम्रो हो। ताल बचाउने दायित्व यो ठाउँका क्षेत्रका मानिसहरूको, यो क्षेत्रका पार्टी प्रतिनिधिको, एउटा चाहिँ महानगरपालिकाको मात्रै हो। महानगरपालिकाले गरेर मात्रै यो संरक्षण ताल हुँदैन। यो क्षेत्रका जनता लागेनन् भने महानगरपालिकाले खरबको बजेट ल्याएर पनि यो तालको संरक्षण हुँदैन। यहाँका जनतालाई नै सुसूचित गरेर यहाँका जनताको चाहिँ नि खुसी पारेर यहाँका जनतालाई चाहिँ नि परेका पिरमर्काको चाहिँ नि एउटा खालको चाहिँ सम्बोधन गरेर नगइकन यो ताल संरक्षण नै हुँदैन, यो ड्याम संरक्षण नै हुँदैन, यो खोलो संरक्षण नै हुँदैन। र यो चाहिँ नि एकदम दुर्भाग्य हुने कुरा म एकदम हिम्मत साथ राख्छु। मैले राखेको छु क्या। अब यो कुरा यहाँ सुनिँदैन हामीसँग चाहिँ नि त्यो म त फेरि चाहिँ नि कुनै हाइलाइट गर्ने भनेर यहाँ फोन केही कुरामा राख्ने ढङ्ग पनि छैन। अब बुढो मान्छे 65-66 वर्षको कहिले कहिले के राख्नु पऱ्यो भने त अरू साथीहरूमा ल नि यो बिग्रेछ भनेर चाहिँ नि कतिपय चाहिँ नि साथीहरूसँग भन्छु मैले भने यी कुरामा हामीलाई के डराउनु पर्छ। अब हामी त अब उमेरले पनि टुङ्गिएका मान्छे त्यो भएको हुनाले तपाईँहरू बरु डराउनु होला। तपाईँहरू फेरि अर्को पटक चाहिँ नि यस्तो हुन्छ कि पार्टीले टिकट दिने कि भन्नु होला। मेरो त अर्को पटक टिकट माग्ने पनि होइन, सबै साथीको रोबर मध्ये। अब ऊ रिसा को रिसा भने मैले टिकटै पाउने कि भन्ने पनि छैन मलाई। अब चाहिँ नि यहाँको जनताको पक्षमा बोल्ने हो, जनताको पक्षमा बोल्दा जोसुकै रिसाउँ एबिसी मलाई त्यो चिन्ता छैन। यो ठाउँको विकास हुनुपर्छ। तपाईँहरू दिएका सुझाव सल्लाह यथोचित रूपमा मेरो जानेसम्मको चाहिँ नि मेरो बौद्धिक बुद्धिले भ्याएसम्म महानगरको मिटिङमा र अब उसमा हाम्रो चाहिँ परिषदमा पनि हामी चाहिँ नि सबै साथीहरूले राख्नुहुनेछ। समय सीमा कति वर्ष राख्नु पर्ला? मैले मेरो अनुमानमा 5-10 वर्ष कति राख्नुपर्छ, त्योभन्दा बढी राख्नु हुँदैन कि 5 वर्ष है? बढीमा 5 वर्ष ल। एउटा कुरा त्यो समय सीमा अनि सिमाना निश्चित हुनुपर्ने, सिमाना निश्चित हुनुपर्ने। त्यस्तो चाहिँ अचुवाभरमा लामपाटादेखि त मार्से खोलादेखि त उहाँ नभइकन एकचुल्ली खोला घरदेखि बाहिर जानु भएन। अब भनौँ सिमाना त्यसरी तोकिनु भएन। अब अर्को कुरा मैले यहाँ ल्याएको छु। अब गरिने सिन्टेक्स ड्याम कहाँ हो यकिन हुनु पर्यो होइन। अब पनि बनाउने भन्ने कुरा आएको छ, त्यहाँ थोरै बोलेको छ, त्यो यकिन हुनु पर्यो। यही ठाउँमा बन्छ भन्ने कुरा पनि हुनु पर्यो। र सिन्टेसन ड्याम परेको व्यक्तिको सिन्टेसन ड्याममा परेको व्यक्तिको जग्गाको क्षतिपूर्ति पाउनु पर्यो। क्षतिपूर्ति त्यो व्यक्तिले को व्यक्तिको परेको छ उहाँहरूले माग गर्नु पर्यो, त्यो क्षतिपूर्ति पाउनु पर्यो। र चक्लाबन्दीको संरक्षण सम्वर्धन बाढीले बगाएको र भएको क्षतिको क्षतिपूर्ति हुनु पर्यो। चक्लाबन्दीलाई संरक्षण गर्नु पर्यो। त्यहाँ पोहोर गत सालमा चाहिँ बाढीले बगाएर त्यहाँ जनताको ठुलो 200-300 मुरी धानको क्षति भएको छ, त्यो क्षतिपूर्ति चाहिँ नि तुरुन्त पाउनु पर्यो। यो मैले पहिला पनि भनेको थिएँ, मेयर साहबसँग पनि भनेको थिएँ।
सिफारिस पनि गर्यो थिएँ। अब यो कुरा चाहिँ नि मलाई लैजाने हो भने लैजानुहोस् पनि भनेको थिएँ। म बैठक पनि कुरा राखेको थिएँ। त्यो सिन्टेसनबाट ड्यामबाट भएको आम्दानीको 60% यो ओडामा खर्च हुनु पर्यो। यो ओडामा आम्दानी भए दिनु पर्यो। कमसेकम चाहिँ नि 40% नगरपालिकाले लए पनि 60% चाहिँ नि हाम्रो यहाँ यही ओडामा चाहिँ नि आम्दानी बाँधिनु पर्यो। विकास निर्माण नै हो क्या। अब त्यो व्यक्तिले खाने होइन कि विकासै हुन्छ क्या। हर्बल खोला, खरे खोला, बेतेनी खोला, लौरू खोलाको सिन्टेसन ड्यामदेखि कात्रे पुलसम्मको खोला संरक्षण गरी दोहोरो चाहिँ नि ऊ लगाएर ड्याम लगाएर वहाँसम्म लैजानु पऱ्यो। बाँकी हिँड्यो दोहोरो संरक्षण गर्नु। संरचना उल्लेख हुनु पर्यो कि ड्यामै लगाएर लैजानु पऱ्यो। सिन्टेसन होइन कि ड्याम भन्छ कि होइन त्यो लगाएर। कङ्क्रिट वाल त अब ल ठिक छ, कङ्क्रिट वालै भनौँ होला। लैजानु पर्ने ड्याम निर्माण गरी एको क्षेत्रभन्दा 1 किलोमिटरको क्षेत्रमा बाढी पहिरोले पुर्याएको क्षति र संरचनाको निर्माण गरिदिनु पर्यो। ड्यामभन्दा तलमाथि 1 किलोमिटरको त्यो खोलाले बिगारेको चाहिँ नि संरचनाहरू तुरुन्त निर्माण गरिदिनु पर्ने र फेवा ताल बस्ती समेतलाई वातावरणीय हिसाबले प्रदूषण हुने उद्योग उक्त क्षेत्रमा स्थापना गर्न पाइएन र सिन्टेसन ड्याम बाहेकको क्षेत्रमा ठेकदारले सिन्टेसन ड्याम बाहेकका क्षेत्रमा ठेकदारले गिटी बालुवा यी सिन्टेसन के भन्छ नि यो उठाउन पाइएन, उत्खनन गर्न पाइएन। अब यो सुझावलाई सर्वदलीय मिटिङमा सर्वदलीय उसमा